नमस्ते, मेरो नाम कृष्णा चौधरी, वीरेन्द्र नगर नौ, सुर्खेत मेरो घर। म किसान हो र म सिसा परियोजनाबाट किसान क्रेडिट कार्ड पनि लिएको छु। यो मेरो किसान क्रेडिट कार्ड। यो क्रेडिट कार्डबाट हामीहरू मेगा ब्याङ्कबाट लोन लिएका छौँ। मेगा ब्याङ्कबाट अहिले मैले धेरै त लिएको छैन, 50,000 लिएको छु। र अहिले यो किसान क्रेडिट कार्डबाट बिउ बिजनहरू, त्यसपछि प्लास्टिक टनेल, मल्चिङ प्लास्टिक, ठ्याक्रा हाल्नको लागि डोरीहरू किनेको छु। पहिला हामीहरू पैसाले किन्थ्यौँ भने अहिले किसान क्रेडिट कार्डबाट बिउ बिजनहरू लिइराखेका छौँ एग्रोभेटहरूबाट। आजभोलि यो किसान क्रेडिट कार्डबाट बिउ बिजनहरू किन्दाखेरि हामीलाई एकदम सजिलो भएको छ। नगद पैसाहरू नभएको बेलामा पनि यो किसान क्रेडिट कार्डबाट हामी बिउ बिजन किन्न सक्छौँ। पैसाहरू हराउने डर पनि हुँदैन। अब अरूलाई अथवा श्रीमानहरूलाई किन्न पठाउँदा पनि अब उहाँहरूले पैसा लगेर अन्य चिजमा खर्च गर्नुहुन्छ भन्ने डर पनि भएन। टिसा परियोजनाबाट विभिन्न किसिमका तालिमहरू पनि लिइसकेका छौँ। हामीहरूलाई मौसम अनुकूल तरकारी खेती कसरी गर्ने, बेमौसमी तरकारी खेतीहरू कसरी गर्ने, त्यो सम्बन्धी पनि तालिमहरू लिएका छौँ। त्यसपछि नाफा घाटा खर्चका कुराहरू पनि राख्नको लागि हामीलाई त्यो खाताहरू पनि दिनुभएको छ। अब बचत गर्नलाई पनि सजिलो हुने भयो, कति खर्च भएको छ, कति आम्दानी भएको छ, ती कुराहरू पनि सिकाउनु भएको छ। किस्ता त त्यसरी तिर्न पर्दैन भन्नुभएको छ सरले ब्याङ्कबाट। तपाईँहरूले ब्याज पनि मासिक तिर्नुहोला भन्नुभएको छ, त्यो ब्याज पनि मासिक तिरिराखेका छौँ। 4% ब्याजमा मैले 50,000 ऋणको ब्याज तिरिराखेको छु। तरकारी खेती त मेरो धेरै छैन, लगभग कति 1.5 कट्ठा जतिमा मात्रै छ तरकारी खेती। अहिले मैले भेडे खुर्सानी लगाएको छु, करेलाहरू लगाएको छु, काँक्रा लगाएको छु, फर्सीहरू, लौकाहरू, चिचिना आफै बोकेर बजार लग्छु, बेच्छु। लगभग एक दिनमा मेरो 20 किलो जति निस्किन्छ करेला। यस्तो छ, अब पहिले म किसानै हो पहिलेबाटै। अब पहिले आफ्नै तरिकाले गर्थ्यौँ हामीहरू, त्यही पहिलेकै पुरा परम्परागत विधिबाट गर्ने गर्थ्यौँ। तर अहिले हामीहरू प्रविधिहरू, अब सिसा परियोजनाबाट तालिमहरू दिनुभएको छ, प्रविधि अप्नाएर गर्नुपर्छ। उन्नत प्रविधि अप्नाएर गर्दा थोरै जग्गामा पनि धेरै उत्पादन गर्न सकिन्छ भनेर सिकाउनु भएको छ। त्यसरी गइराखेका छौँ र थोरै जग्गामा पनि साँच्चै नै धेरै उत्पादन हुँदो रहेछ। अब प्लास्टिक घरहरूमा बनाएर एउटा प्लास्टिक घरमा लगभग 5-6 क्विन्टलसम्म काँक्रा फल्छ। पैसाको तत्काल आवश्यक पर्दा पनि हामीलाई कता खोज्न जाम, कोसँग माग्न जाम, त्यस्तो छैन। अब पहिला त अब साहु महाजनहरूसँग ऋण लिन पर्थ्यो एक पुगा बिउ किन्नलाई पनि। तर अहिले मेगा ब्याङ्कबाट हाम्रो सिसा परियोजनाले सहज तरिकाले हामीलाई ऋण उपलब्ध गराइदिनु भएको छ।